नमस्ते भाइ। अनि बिचरा फोटो खिच्ने एकैछिन है, एकैछिन। के अरे के भएको होला यहाँ, के कारणले यस्तो भएको? 15 साल अगाडि निर्माण गरेको चौकी यो पुलिस चौकी। हजुर, त्यही बेलामा निर्माण गर्नु हुँदैन थियो। त्यो बेलामा अब गल्ती भयो जेपछि। अब 82 सालसम्म आइसकेपछि त हाम्रो देश बचाउनलाई त यो प्रहरी चौकी हटाएर खुला गरेर सांस्कृतिक रूपमा देखायो भने विश्वमा हाम्रो सान बढ्ने हो नि। ल हेर्नुस् त अहिले अब यो यस्तो जीर्ण रहेछ त अनि के, अनि किन यस्तो गरिब छ र हाम्रो प्रहरी प्रशासन नेपालमा भनेको? कति गरिब पनि 2.5 वर्ष भइसक्यो। हैन किन ल यो त वाङ्गा रहेछ त। अनि 2.5 वर्ष भइसक्यो भने ए तपाईको यो हटायो भने सारा नेपालीलाई राम्रो हुने हो नि। हैन यो के हो त, यो त लाग्छ त ढोका। ढोका लागे पनि नलागे पनि हैन यो के हो त, यस्तो त भएन नि त। अनि प्रहरी चौकी भने फेरि हेर्नु न। अनि यहाँ निस्किन लागिसक्यो हेर्नु त, यो मेनै उठिन लागिसक्यो। जस्तै यहाँ प्रहरीको कुनै कामै हुँदैन। ए यहाँ काम हुँदैन? हुँदैन। यो त रेड स्टिकर लगाइसकेको भवन भने यो 72 सालको भूकम्पमा। ए यो कुनै पनि बेला भत्क्यो भने मानवीय क्षति पनि हुन सक्छ यहाँ। ए ओके। पर्यटक आउँछ। ए अनि यत्रो सांस्कृतिक सहर अनि महानगर नभत्काउनु पर्ने कारण चाहिँ अब उहाँहरूको नभत्काउनुमा उहाँहरूको आफ्नै किसिमको चाहिँ अब चुनावी एजेन्डा तयार पार्नुपर्ने होला, कसले गरेको भनेर हैन, विभिन्न किसिमको कुराहरु के यसमा। क्षेत्रीय प्रहरी इलाका कार्यालय रहेछ नि त, हनुमान ढोका। हनुमान ढोका यही हो मेन हनुमान ढोका। पहिला यो हो यसको काम कारबाही यहाँ केही पनि हुँदैन। यो सरेर टेकुमा गयो। टेकुमा गयो कोही वर्षौं पछि त्यहाँ। त्यसपछि त्यो अहिले भद्रकाली भनिन्छ नि, त्यहाँ नयाँ भवन छ, अत्याधुनिक भवन भएको छ नि त त्यहाँ। त्यहाँ सबै सरिसक्यो। यहाँ प्रहरीको कुनै पनि काम हुँदैन। यो खुल्ला गर्थ्यो भने सारा नेपालीलाई हो यहाँ यति रहेछ है। त्यही त सांस्कृतिक सहर भन्ने फेरि। अनि अब यहाँ बिल्डिङ बनाएर के हुन्छ र भने त्यही त। अनि यो अब यो हटाउनु पर्यो, हजुरको माग चाहिँ त्यो 100% हो नि। यो त भत्काउनु पर्छ। ए यो हटाउनु पर्ने हजुरको माग। हामी नेपाली जनताले कुनै सानो एउटा गल्ती गर्यो भने हाम्रो घर चाहिँ हजुर बिचल्ली पारेर विस्थापित गरेर मान्छे मारेर भत्काइदिन्छ। पुलिसले 35 दिने सूचना दिन्छ। अहिले यो त त्यही त, यो त यस्तो जीर्ण रहेछ नि त गङ्गा। अब हामीले हेर्न मिल्दैन होला है। ए यस्तो जीर्ण रहेछ हेर्नु त, यताबाट कुत्तै निस्केको। यो चाहिँ उहाँ यो हटाउनु पर्छ नि उहाँको माग रहेछ। अनि यो हटाउनु भनेर सरकारले दिइसकेको हो, रेड उसमा राखिसकेको यसलाई। पुरातत्व विभागले मेरो नाममा प्रतिवेदन दिइसक्यो यो काम लाग्ने भवन होइन भनेर। ए पुरातत्व विभागले नै। अनि किन नभत्काएको त? ए ल हजुरको माग ल सुनिन्छ है अब चाहिँ। यो त सारा नेपालीलाई राम्रो हुने।